सर्वप्रथम विद्युत विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा मान्यज्यूहरूले गर्नुभएको छलफल, टिप्पणी, सुझाव र धारणाहरूको लागि म सर्वप्रथम धन्यवाद ज्ञापन गर्न चाहन्छु। निश्चय नै जलस्रोत हाम्रो सन्दर्भमा पूर्वाधार र सेवाको क्षेत्र मात्र नभएर यो आर्थिक क्षेत्रको रूपमा पनि महत्त्वपूर्ण रहँदै आएको छ भन्ने कुरा मान्यज्यूहरूले पनि यहाँ पर्याप्त उल्लेख गर्नुभएको छ र सरकारले पनि यो कुरा भन्दै आइराखेको छ। यही तथ्यलाई, यही वास्तविकतालाई मनन गर्दै नेपाल सरकारले आगामी 12 वर्षभित्र जलविद्युतको विकासको निम्ति, विद्युत ऊर्जा क्षेत्रको विकासको लागि समग्र ऊर्जा विकासको मार्गचित्र र कार्ययोजना निर्माण गरेर अगाडि बढिराखेको छ। हामीले उत्पादन कति गर्न सक्छौँ, उत्पादन कुन कुन प्रोजेक्टबाट हुन सक्छ, त्यसको भार वहन गर्न सक्ने खालको पूर्वाधारको व्यवस्था कस्तो हुनुपर्दछ, हाम्रो आन्तरिक खपतको अवस्था कस्तो हुनुपर्दछ र हाम्रो आन्तरिक खपतको व्यवस्थालाई व्यवस्थित गर्नको लागि वितरण प्रणाली कस्तो हुनुपर्दछ, बचत भएको हाम्रो विद्युतको खपतको लागि व्यापारको अवस्था कस्तो हुनुपर्दछ र व्यापारको व्यवस्था कस्तो हुनुपर्दछ, यो सबै काम गर्नको लागि हामीलाई आवश्यक पर्ने लगानीको व्यवस्थापन कसरी हुन्छ र कसरी गर्नुपर्दछ, लगानी सहित उत्पादन, प्रसारण, वितरण, व्यापार लगायत यो लगानी समग्र व्यवस्थापनको निम्ति हामीलाई आवश्यक पर्ने नीतिगत कुराहरू के, नीतिगत व्यवस्था, कानुनी व्यवस्था, संरचनागत व्यवस्था कस्तो हुनुपर्दछ र त्यसको निम्ति आवश्यक सुधार के गर्नुपर्दछ भन्ने विषय समेतलाई समेटेर हामीले ऊर्जा विकासको मार्गचित्र र कार्ययोजना निर्माण गरेका छौँ। हामीलाई के विश्वास छ भने आगामी 12 वर्षभित्रमा 28,000 प्लस मेगावाट क्षमता बराबरको विद्युत उत्पादन गर्न सकिने अवस्था हामीले प्रक्षेपण गरेका छौँ। यो कुनै यसलाई तथ्याङ्कले सपोर्ट गर्छ, तथ्याङ्कले ब्याकअप गर्छ, यसलाई तथ्यले ब्याकअप गर्दछ र त्यसको निम्ति हामीले एउटा स्पष्ट कार्ययोजना पनि निर्माण गरेका छौँ। त्यसैले मान्यज्यूहरूले भन्नुभयो जस्तै नेपाल जलस्रोत नेपालको आर्थिक विकास र समृद्धिको लागि अत्यन्त धेरै पोटेन्सियल भएको क्षेत्र हो। यसको सदुपयोगको निम्ति सरकार गम्भीर हुनुपर्दछ, सरकारले गम्भीरतापूर्वक यसलाई प्राथमिकीकरण गर्नुपर्दछ भन्ने कुरामा पर्याप्त ध्यान दिँदै आइराखेको छ। यो सम्भव छ। हिजो पनि मान्यज्यूहरूले भन्नुभएको थियो केही वर्ष अगाडि मात्र हामीसँग 1000 मेगावाट थियो, त्योभन्दा अझ अलिकति केही वर्ष अगाडि जाने हो भने 200-400 मेगावाट थियो, आजका दिन 3000 मेगावाट छ। 15 वर्ष अगाडि 23-24% जनसङ्ख्याको मात्र विद्युत सेवामा पहुँच थियो, आजका दिन 98% जनसङ्ख्याको विद्युत सेवामा पहुँच छ। यस विकासको यो प्रकृति र विकासको यो गतिलाई हेर्दा हामी आगामी 10-12 वर्षभित्रमा 28-30,000 मेगावाट हामी सहज ढङ्गले उत्पादन गर्न सक्छौँ भन्ने कुरामा एउटा विश्वासयोग्य वातावरण हामी देख्छौँ र त्यो अवस्था देख्न सकिन्छ। त्यसैले सामान्य सभामुख महोदय, विद्युत क्षेत्रको सुधार, परिवर्तित सन्दर्भ र आवश्यकता, आन्तरिक खपत वृद्धिको स्थिति योजना, यो समग्र अवस्थालाई ध्यान दिएर विद्युत आयोजनाहरूको विकास र सञ्चालनको लागि विद्युत सम्बन्धी ऐन 2080 यहाँ प्रस्तुत गरिएको हो। नेपालको सन्दर्भमा विद्युत क्षेत्रको विकासको सन्दर्भमा कुरा गर्दा जलविद्युत नै यसको प्रमुख पोटेन्सियलको रूपमा रहँदै आएको छ। यद्यपि विद्युतको कुरा गर्दा जलविद्युत मात्र होइन, त्यहाँ सोलरको कुरा छ, विन्ड पावरको कुरा छ, सोलर पावरको कुरा छ, अन्य क्षेत्रहरू पनि छन्, इभन वैकल्पिक ऊर्जाका कुराहरू पनि छन्, अरू सबै कुराहरू छ। तथापि जलविद्युत क्षेत्र यसको मुख्य पोटेन्सियलको रूपमा रहँदै आएको छ। यति हुँदाहुँदै पनि हामीले सरकारले मिक्स इनर्जीकै कन्सेप्टलाई ध्यानमा राखेको छ। त्यहाँ जलविद्युतको कुरा मात्र होइन, सोलर इनर्जी र विन्ड पावरको, सोलर पावर र विन्ड पावरको लागि पनि आवश्यक कानुनी व्यवस्था यो विधेयकमा गरिएको छ। र त्यसैले यो विद्युत सम्बन्धी विधेयक हो। फेरि अब वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत सञ्चालन हुने अन्य आयोजनाहरूलाई व्यवस्थित गर्नको लागि त्यसको आवश्यकताको लागि फेरि अलग्गै हामीसँग नवीकरणीय ऊर्जाको दक्षता विकाससँग सम्बन्धित, नवीकरणीय ऊर्जा र ऊर्जा दक्षता विकास सम्बन्धी अलग्गै विधेयक ड्राफ्ट गरेको छ सरकारले, मन्त्रालयले ड्राफ्ट गरेको छ। अर्थ मन्त्रालयको सहमतिसहित अहिले कानुन मन्त्रालयमा रहेको लागि पुगेको छ नवीकरणीय ऊर्जा र ऊर्जा दक्षता विधेयक। जलस्रोत सम्बन्धी विधेयकको अवस्था पनि मन्त्रालयले ड्राफ्ट गरेर
समग्र जलस्रोतको अघि यहाँ मान्यज्यूहरूले समग्र जलस्रोतको व्यवस्थापनको बारेमा पनि यहाँ कुराकानी राख्नुभएको थियो। समग्र जलस्रोतको व्यवस्थापन सम्बन्धी जलस्रोत विधेयक अर्को ड्राफ्ट गरिएको छ। जलस्रोत विधेयक पनि मन्त्रालयले ड्राफ्ट गरेर अर्थ मन्त्रालयको सहमतिसहित अहिले कानुन मन्त्रालयमा रायको लागि पुगेको अवस्था छ। छिट्टै जलस्रोत सम्बन्धी विधेयक र ऊर्जा दक्षता र नवीकरणीय ऊर्जा र ऊर्जा दक्षता सम्बन्धी विधेयकहरू संसदमा प्रस्तुत हुनेछन्, सदनमा प्रस्तुत हुनेछन्। म यो विश्वास दिलाउन चाहन्छु। सामान्य सभामुख महोदय, अब यो विद्युत सम्बन्धी विधेयक 2080 मूलत नेपालको संविधानले व्यवस्था गरे अनुसार हामी सङ्घात्मक प्रणाली र सङ्घात्मक शासन व्यवस्थालाई यसले मार्गदर्शनको रूपमा मानेको छ। त्यसकारण ठुला जलविद्युत आयोजनाहरू, ठुला विद्युतका आयोजनाहरू सङ्घीय सरकारले व्यवस्थापन गर्ने, 25 मेगावाटभन्दा माथिका प्रदेश स्तरका कार्यक्रमहरू प्रदेशले व्यवस्थापन गर्ने र साना जसलाई 5 मेगावाटभन्दा मुनिका आयोजनाहरू स्थानीय तहले व्यवस्थापन गर्ने, हाम्रो संवैधानिक व्यवस्थाको सम्मान गर्दै, हाम्रो संवैधानिक व्यवस्थाको मार्गदर्शनलाई पछ्याउँदै यो व्यवस्था गरिएको छ। यो एउटा सैद्धान्तिक धरातलमा यो रहेको छ। दोस्रो कुरा, हाम्रो संवैधानिक व्यवस्थाको गरेको मार्गदर्शन र त्यसको सैद्धान्तिक मार्गदर्शन छ। 3 खम्बे आर्थिक नीति छ। सार्वजनिक, निजी र सामुदायिक साझेदारीको जो सैद्धान्तिक मार्गदर्शन छ संविधानको र संवैधानिक व्यवस्थाको, त्यसलाई यो विधेयकले अवलम्बन गरेको छ र त्यसलाई मार्गदर्शनको रूपमा यसले लिएको छ। त्यसकारण अब यहाँ यो भ्रम नरहोस्, यसले कुनै एउटा कम्पोनेन्टलाई मात्र समातेर हिँडेको छैन। यसले सम्पूर्ण जिम्मेवारी राज्यले वहन गर्ने यो मात्र कुरा गरिराखेको छैन। यसले सम्पूर्ण जिम्मेवारी एउटा कुनै निश्चित सेक्टरलाई प्रदान गर्ने यो मात्र पनि कुरा गरिराखेको छैन। हाम्रो संवैधानिक व्यवस्थाको मार्गदर्शन जे हो र स्पिरिट जे हो त्यसलाई यसले आत्मसात गरेको छ। यस दृष्टिले हेर्दा हामी के कुरामा स्पष्ट छौँ भन्दा राज्यले केही एक्सक्लुसिभ राइट्सलाई प्रयोग गर्ने अवस्था, इभन मार्केट इकोनोमी, अब्सोल्युटली मार्केट इकोनोमीलाई अवलम्बन गरिराखेका मुलुकहरूले पनि केही एक्सक्लुसिभ राइटहरू राज्यले आफूसँग राखेको हुन्छ। हामी 3 खम्बे आर्थिक नीतिको कुरा गरिराखेका छौँ। त्यसकारण केही एक्सक्लुसिभ राइट्सको कुरा यहाँ सरकारले प्रयोग गर्न सक्ने व्यवस्था यो विधेयकभित्र छ। यद्यपि यी सबै विषयहरूमा हामी दफावार छलफलको क्रममा, यो संसदको सम्पत्ति पनि भइसकेको कारणले मान्यज्यूहरू हामी दफावारको छलफलको क्रममा यी सबै विषयमा छलफल गर्न सक्नेछौँ। तर यो सैद्धान्तिक स्पिरिटलाई हामीले यहाँ यसले अवलम्बन गरेको छ। मैले यति कुरा गर्न खोजेको। त यति हुँदाहुँदै पनि अब विगतको तुलनामा यसले निजी क्षेत्रलाई अझ प्रोत्साहित गर्ने, हतोत्साहित होइन, हतोत्साहित गर्ने भनेको त विगतको अवस्थाबाट रिग्रेसिभ पनि होइन। यो कतिपय मान्यज्यूहरूले यसलाई रिग्रेसिभ पनि भन्नुभयो। यो रिग्रेसिभ होइन। हिजोको व्यवस्थाभन्दा यो पछि हटेको छ भने रिग्रेसिभ हुने हो। हिजोको अवस्थाभन्दा यो पछि हटेको छैन। निजी क्षेत्रलाई प्रोत्साहन गर्ने हिसाबले हेर्ने हो भने पनि हामीले त्यहाँ भने पूर्वाधार निर्माणको सन्दर्भ होस्, वितरणको क्षेत्रमा होस्, व्यापारको क्षेत्रमा होस्, निजी क्षेत्रको लागि यसले जुन स्पेस क्रिएट गरेको छ, यसले आजको हाम्रो आवश्यकतालाई, हाम्रो आजको अवस्थालाई यसले ठिक ढङ्गले आत्मसात गरेको छ। किनकि राज्यसँग मात्रै पनि सबै कुराको व्यवस्थापन गर्ने क्षमता छैन। त्यो क्षमता मात्र पनि होइन, हाम्रो संविधानले गरेको मार्गदर्शन यति मात्र पनि होइन। त्यसकारण यो दुवै कारणले सम्पूर्ण व्यवस्थापन राज्यले गर्ने कुरा मात्र पनि यसले परिकल्पना गर्दैन। अझ अगाडि बढेर आजको आवश्यकता सबै कुरालाई ध्यान दिएर अब चाहे त्यो उत्पादनको क्षेत्रमा त छँदैछ, अझ त्यसलाई प्रोत्साहित गर्ने कुरा गरिराखेको छ। पूर्वाधार निर्माणको क्षेत्रमा निजी क्षेत्रलाई आकर्षित गर्ने कुरा, वितरण र व्यापारको क्षेत्रमा पनि निजी क्षेत्रलाई आकर्षित गर्ने कुरा हिजो मान्य वर्षमान पुन्जुले यहाँ एकदम प्रष्ट शब्दमा राख्नुभएको थियो। यो एउटा डिपार्चर हो। त्यहाँ सरकारको पनि यही मान्यता राख्दछ, यो डिपार्चर नै हो। त्यस दृष्टिले निजी क्षेत्र हतोत्साहित भयो, यो अझ बढी रिग्रेसिभ भयो भनेर भन्ने कुरा यो सही हुँदैन सामान्य सभामुख महोदय। त्यस कारणले अब यति भइसकेपछि केही प्रत्यायोजित अधिकारको सन्दर्भमा पनि यहाँ मान्यज्यूहरूले गम्भीरतापूर्वक कुरा उठाउनु भएको छ। यो ठिकै हो, यो साँचो कुरा हो। संसदले कानुन संसदले बनाउँछ। त्यसकारण प्रत्यायोजित अधिकारहरू एकदम अत्यावश्यकीय मात्र हुनुपर्दछ, त्यो सीमित नै हुनुपर्दछ, अत्यावश्यकीय हुनुपर्दछ भन्ने कुरामा सरकार स्पष्ट छ। त्यसकारणले कतिपय प्राविधिक विषयहरू, कतिपय तात्कालीन गर्नुपर्ने निर्णयहरू, कतिपय कन्टेक्चुअल्ली गर्नुपर्ने निर्णयहरूको सन्दर्भमा हरेक विषयवस्तुहरू कानुनमा नै व्यवस्था गर्दा त्यसमा संशोधनको लागि समय सापेक्ष संशोधन गर्दै अगाडि बढ्नुपर्ने स्थितिमा प्रत्येक पटक संसदमा आइराख्नुपर्ने परिस्थिति नरहोस् भन्नका लागि कतिपय प्राविधिक
र कतिपय चाहिँ त्यस्ता समय सापेक्ष विषयवस्तुहरूलाई र कन्टेक्स्चुअल विषयवस्तुहरूलाई तोकिएको व्यवस्था बमोजिम गर्ने गरी नियमावलीमा व्यवस्था गर्ने यो सामान्य परम्पराकै कुरा हो, यो आम परम्पराको कुरा पनि हो। त्यस कारणले केही पनि कुरा चाहिँ तोकिए बमोजिम हुँदैन, नियमावलीमा गर्नुहुन्न भन्ने कुरा पनि सही हुँदैन। तर फेरि कानुन संसदले बनाउने स्थितिमा प्रत्यायोजन गर्ने कुरा अत्यावश्यकीय हुनुपर्दछ, त्यो सीमित हुनुपर्दछ भन्ने कुरामा सरकार स्पष्ट छ। जहाँसम्म एकदम तत्त ठाउँमा जहाँ जहाँ यी कुरा त कानुन संसदले नै गरे हुन्छ नि भन्ने अवस्था जहाँ जहाँ आउँछ ती विषयमा हामी खुला ढङ्गले छलफल गरेर अगाडि बढ्न सक्दछौँ र यो विषयमा सैद्धान्तिक रूपमा हामी सायद एउटै पेजमा नै हुन्छौँ भन्ने मलाई लाग्दछ। त्यसै गरी अरू कतिपय सन्दर्भमा यो ड्राई र वेट सिजनको यो असन्तुलन घटाउन के गरिएको छ भन्ने बारेमा पनि निश्चय नै ड्राई र वेट सिजनको असन्तुलन घटाउनको लागि दुईवटा ढङ्गले त्यहाँ जरुर सोचिएको छ। एउटा कुरा हाम्रो मागको प्रकृति र चरित्र ड्राई सिजन र वेट सिजनमा उस्तै रहने, उत्पादनको प्रकृति ड्राई सिजन र वेट सिजनमा हेर्दा 3 गुणा फरक जस्तो देखिने अवस्थाले सिर्जना भएको यो असन्तुलनको अवस्था जे छ, यो असन्तुलनलाई सम्बोधन गर्नको लागि मूलतः 2टा कुरा हामीले आवश्यक ठानेका छौँ। एउटा, हामीले जलाशययुक्त आयोजनाहरूलाई चाहिँ प्रमोट गर्नुपर्ने र जलाशययुक्त आयोजनाहरूको लागि आवश्यक थप व्यवस्था गर्नुपर्ने एउटा कुरा, जसले गर्दा ड्राई सिजनको उत्पादनमा पनि त्यति धेरै कमी आउन नपाओस्, एक कुरा भने। दोस्रो कुरा, वेट सिजनमा पनि हाम्रो आन्तरिक खपत क्षमतालाई चाहिँ वृद्धि गर्न सकिने हाम्रा डेभलपमेन्टको मोडालिटी के हुन सक्छन् अथवा आन्तरिक खपत क्षमताको वृद्धिको रणनीतिक योजनाहरू कस्ता हुन सक्छन् भन्ने बारेमा सोच्नुपर्नेछ। यसले यो असन्तुलनलाई हटाउनेछ र आन्तरिक ऊर्जा खपतको बारेमा पनि सरकारले एउटा आन्तरिक ऊर्जा खपतको रणनीतिक योजना निर्माण गरेर काम पनि गरिरहेको छ र त्यसलाई सपोर्ट हुने ढङ्गले यहाँ केही कानुनी व्यवस्थाको कुरा पनि गरिएको छ भने जलाशययुक्त आयोजनाहरूलाई प्रमोट गर्नको लागि आवश्यक कानुनी व्यवस्थाको कुरा यहाँ गरिएको छ। अरू थप कुरा हामी दफावार छलफलको क्रममा गर्ने नै छौँ। विद्युत व्यापारको सन्दर्भमा अब कतिपय सन्दर्भमा के कुराहरू उठिराखेका छन्, 2टी कुराहरू उठिराखेका छन्। यो व्यापारको सन्दर्भमा विद्युत व्यापार अथवा पूर्वाधार निर्माणमा प्राइभेट सेक्टर आकर्षित हुँदा भोलि आन्तरिक खपतको निम्ति हामीलाई क्राइसिस त कतै पर्दैन, व्यापारको क्रममा प्राइभेट सेक्टर आकर्षित हुँदा आन्तरिक खपतको बारेमा कतै क्राइसिस त हुँदैन। यो कोणबाट पनि विषयवस्तुहरू उठिराखेका छन्। अर्को कोणबाट पनि निजी क्षेत्रको भूमिकालाई कसरी चाहिँ सर्भ गर्ने बारेमा पनि चिन्ताहरू जाहेर भइराखेका छन्। यो दुवै पक्षबाट यी कुराहरू उठिराखेका छन्। तर यो विषयमा सरकारको एउटा स्पष्ट दृष्टिकोण छ, हामीले विद्युत व्यापार गर्ने, निर्यात गर्ने भनेको सरप्लस विद्युत हो। यो कुरामा हामी एकदम स्पष्ट हुनुपर्दछ। नेपालको आन्तरिक खपतबाट सरप्लस हुन गएको विद्युत मात्र हामी निर्यातको कुरा गर्दछौँ र यो सरप्लस हो भन्ने कुरा निर्क्युल भइसकेपछि मात्र त्यो अन्तर्देशीय व्यापारको क्रममा प्रवेश गर्ने भएको कारणले यसले चाहे त्यो हामीले पूर्वाधारको क्षेत्रमा गरिने त्यो खुला पहुँचको कुरा होस्, चाहे व्यापारको क्षेत्रमा खुला पहुँचको कुरा गरिराखेका छौँ, यसले समस्या उत्पन्न गर्दैन भन्ने कुरामा हामी स्पष्ट छौँ। किनकि सरप्लस हो कि होइन भन्ने कुराको निर्क्युल एउटा निश्चित इन्टिटीबाट हुनुपर्ने व्यवस्था भइसकेपछि यी तपसिलका समस्याहरू समाधान भएर जान्छन् भन्ने हाम्रो विश्वास छ र त्यो तदनुरूप नै यो कानुनी व्यवस्था भएको पनि छ। त्यसैले यो समस्या आउने अवस्था रहँदैन। अब विद्युत व्यापारको त्यसपछि अपस्ट्रिम डाउनस्ट्रिमको कुरा पनि, डाउनस्ट्रिमका लाभको कुराहरू पनि थियो, जोखिमका कुराहरू, लाभका कुराहरू, यी सबै विषयहरूलाई आवश्यक कानुनी व्यवस्थाको बारेमा यहाँ चर्चा भइ नै सकेको छ सामान्य सभामुख महोदय। त्यसैले जग्गा प्राप्ति, पुनर्वास सम्बन्धी व्यवस्था लगायतका बारेमा पनि छलफल भएको छ। यस सम्बन्धी धेरै कुराहरू प्रचलित कानुनमा व्यवस्था भएका हाम्रा नीति अथवा प्रचलित हाम्रा नीति र कानुनी व्यवस्थाहरूको आधारमा नै व्यवस्थापन गर्नुपर्ने परिस्थिति भएको कारणले यहाँ धेरै यो विषयमा त बोलिएको छैन। तथापि हामीले यी विषयहरूलाई अन्तरसरकारी निकायका समन्वयका विषयहरूलाई अन्य विधिद्वारा समाधान गर्ने, केही नेपाल ऐन संशोधन मार्फत समाधान खोज्ने, अरू मार्फत समाधान खोज्ने गरेर त्यो प्रयास अगाडि बढाउनु पर्ने छ। यहाँ उठेका विषयहरू यो सम्बन्धी ठिकै छन्। अब अनबन्डलिङका कुराहरू थियो। अब यहाँ पनि दुईटै पक्षबाट उठिराखेको छ। अनबन्डलिङ ठिक छ कि छैन, उत्पादन, प्रसारण र वितरणलाई अलग अलग इन्टिटीबाट गर्ने कुरा ठिक छ कि छैन, गर्नुपर्छ कि पर्दैन, अथवा किन नगर्ने, यो दुवै प्रकृतिको छ। यसको सन्तुलित जवाफ नै यसले दिएको छ, विधेयकले यसको सन्तुलित जवाफ नै दिएको छ र यो दुवै प्रकृतिका भावनाहरूलाई यसले यथोचित ढङ्गले सम्बोधन गरेको छ भन्ने हाम्रो विश्वास छ। तत्त ठाउँमा हामी दफावार छलफलको क्रममा यस विषयमा बाँकी हामी छलफल गर्न सक्छौँ। त्यसैले
अब आज हाम्रो बोटलनेकको अब कहाँ समस्या छन् भन्ने कुरामा जरुर हाम्रो अब उत्पादनको हाम्रो पाइपलाइनमा जहाँ गइराखेको छ आजका दिन बोटलनेक हाम्रो प्रसारण नै बन्न पुगिराखेको छ र त्यो प्रसारणको क्षेत्रमा देखिएका समस्याहरूको पनि हामी यथोचित ढङ्गले समाधान गरेर जाने गरी मैले अघि भनेको मार्गचित्र कार्ययोजनाको ऊर्जा विकासको मार्गचित्र कार्ययोजना मार्फत हामी अगाडि बढेछौँ। सम्माननीय सभामुख महोदय, यो विद्युत विधेयक एकपटक पार्लियामेन्टमा आएर फर्कि पनि सकेको कारणले र फेरि फर्केर यही पार्लियामेन्टमा आएको कारणले धेरै विषयहरू यो पटक हामीले धेरै मसिनो गरेर पनि हेरेका छैनौँ, किनभने एकपटक पार्लियामेन्टमा पेश भइसकेको कारणले। सायद यो पेश गर्दाखेरि पनि यही गठबन्धनको अर्को सरकार थियो, त्यस कारणले पनि धेरै हामीले यो बारेमा छलफल गरेका छैनौँ। यसकारण पनि हामी खुला छौँ। विभागीय मन्त्रीको हिसाबले सरकारको तर्फबाट म यो कुरा विश्वास दिलाउन चाहन्छु, हामी ओपनली नै छलफल गर्छौँ। दफावार छलफलको क्रममा रासनल कसैले भनिदिएको आधारमा हामीले यहाँ लागू गरिहाल्ने भन्ने कुरा भन्दा पनि त्यसको प्रोसेसिङ गरौँ। फिडब्याक त हामी सबैतिरबाट लगौँ, इनपुट हामी सबैतिरबाट लगौँ र हामीले प्रोसेसिङ गरौँ। समितिमा भोलि बिहान यो प्रोसेसिङ हुनेछ, प्रोसेस त्यहाँ समितिमा भएर आवश्यक विषयहरू अत्यावश्यकीय कुराहरू रासनल बेसमा हामी केही विषयहरूलाई खुला ढङ्गले एउटा निष्कर्षमा पुग्दै अगाडि बढ्न सक्छौँ हामी। अब यो विश्वास म मान्यज्यूहरूलाई सभामुख महोदय मार्फत दिलाउन चाहन्छु र थप विषयहरू मान्यज्यूहरूको पनि यसमा महत्त्वपूर्ण यो विधेयकलाई कानुनी रूप लिने बेलासम्म गइपुग्दा यसलाई अझ व्यावहारिक बनाउनको लागि, यसलाई अझ वैज्ञानिक बनाउनको लागि, यसलाई अझ पूर्ण बनाउनको लागि यहाँ सबैको पनि योगदान हुनेछ भन्ने मैले विश्वास लिएको छु र यही कुरा सहित मेरो भनाइ टुङ्गाउँछु। हस्त, धन्यवाद। मान्य सदस्यहरू, विद्युत विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विद्युत विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, विद्युत विधेयक 2080 माथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 112 बमोजिम संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले 72 घण्टाभित्र विधेयक शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय सिंहदरबारमा दिन सक्नुहुनेछ। मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2080 साल असोज 25 गते बिहिबारको दिन 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।